नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। र आज मैले तपाईलाई युट्युबमा आउनको लागि के कुराहरु तपाईसँग नलेज हुनु जरुरी छ र तपाईसँग के कुरा इक्विपमेन्टहरु हुन जरुरी छ भन्ने कुरा सिकाउन गइरहेको छु। तपाईले यदि युट्युबमा आएर राम्रोसँग काम गर्नुभयो भने घरमै बसी लाखौं रुपैयाँ कमाउन सक्नुहुनेछ। त तपाईलाई थाहा भएर यो भिडियो क्लिक गर्नुभएको होला। अब तपाईलाई म ढिलो नगरी भिडियो अगाडि बढाउन चाहन्छु। भिडियो अगाडि बढाउनु भन्दाखेरि पहिला मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नजिकैको बेल आइकनको अल नोटिफिकेसन अन गरी भिडियोलाई लाइक गरिदिनु होला। सो साथीहरु, तपाई यदि युट्युबमा आउन चाहनुहुन्छ भनेपछि तपाईले सबैभन्दा पहिला एउटा युट्युब च्यानल खोल्न जरुरी हुन्छ। युट्युब च्यानल कसरी खोल्ने भन्ने कुराहरु मैले मेरो च्यानलमा राखिसकेको छु। त्यहाँ गएर तपाईले हेर्न सक्नुहुन्छ। युट्युब च्यानलको सेटिङ गरेर तपाईले एउटा राम्रो युट्युब च्यानल आफ्नो क्याटेगोरी अनुसारको युट्युब च्यानल खोल्न सक्नुहुनेछ। र त्यसैगरी म तपाईलाई अर्को कुरा के बताउन चाहन्छु। युट्युब च्यानलमा आउनुभन्दा अगाडि तपाईले भिडियो एडिटिङ गर्न एकदमै जरुरी छ। यदि भिडियो एडिटिङ तपाईलाई गर्न आउँदैन भनेपछि कृपया म कमेन्टमा भिडियो एडिटिङको भिडियो लेख्नु होला र म भिडियो एडिटिङको भिडियो चाँडै नै ल्याउने छु। सिम्पल भिडियो एडिटिङ तपाईलाई सिकाइदिने छु। कसरी भ्लग च्यानल एडिट गर्न सकिन्छ, कसरी टेक च्यानल एडिट गर्ने, कसरी तपाईले चाहिँ अर्को फ्याक्ट च्यानल बनाउने भन्ने कुराहरु म तपाईलाई सिकाउने छु भिडियो एडिटिङमा चाहिँ। त्यसैगरी तपाईलाई अर्को कुरा थम्बनेल कसरी बनाउने भन्नेमा पनि जरुरी हुन्छ। थम्बनेल कसरी बनाउने भन्ने भिडियो मैले छिटोभन्दा छिटो मेरो च्यानलमा ल्याउँदै छु। र त्यसैगरी तपाईलाई अर्को तेस्रो कुरा भनेको तपाईलाई कसरी भिडियो अपलोड गर्ने भन्ने कुरा जरुरी हुन्छ। तपाई यदि सर्ट्स अपलोड कसरी गर्ने भन्ने कुरा सिक्न चाहनुहुन्छ भने मेरै च्यानलमा छ। त्यसैगरी लङ भिडियो कसरी अपलोड गर्ने भन्ने कुराहरु तपाईले सिक्न चाहनुहुन्छ भने पनि मेरै च्यानलमा छ। त्यसैगरी तपाईले अर्को कुरा सिक्नुपर्ने जान्नुपर्ने भनेको एसइओ गर्न जान्नु जरुरी छ साथीहरु। एसइओ भनेको युट्युबको सर्च इन्जिन अप्टिमाइजेसन भन्छ, जसले तपाईले सर्च गर्न सिकाउँछ। जस्तै तपाईले ट्याग, टाइटल, थम्बनेल, डिस्क्रिप्सनमा विभिन्न कुराहरु लेख्न वर्ड्सहरु लेख्न जरुरी हुन्छ। त्यसलाई भन्छ एसइओ। यदि तपाईले एसइओ जान्नु भयो भनेपछि तपाईले छिटोभन्दा छिटो च्यानललाई र्याङ्क गर्न, त्यसैगरी ग्रो गर्न सक्नुहुन्छ। अर्को नम्बरमा भन्नु पर्दाखेरि तपाईलाई यदि कुरा सबै भइसकेपछि एउटा फास्ट नेटको जरुरी हुन्छ। नेट यदि भएन भनेपछि तपाईहरुले भिडियो अपलोड गर्न सक्नुहुन्न। त्यसैगरी तपाईले विभिन्न क्याटेगोरी अनुसारका भिडियो बनाउन सक्नुहुन्छ। जस्तै अहिले मैले बनाइरहेको टेक क्याटेगोरी तपाईहरुलाई जस्तै सिकाएको छु, एक्सप्लेन गरेको छु। यो भनेको टेक क्याटेगोरी हो। जस्तै फ्याक्ट क्याटेगोरी हुन्छ। त्यसैगरी विभिन्न क्याटेगोरी छ। क्याटेगोरी एउटा निश अनुसारको काम गर्नुभयो भनेपछि तपाईले पक्कै पनि तपाईको च्यानल ग्रो हुन्छ। यदि तपाईलाई के क्याटेगोरी हुन्छ, के क्याटेगोरीमा आफूले भिडियो बनाउन सकिन्छ भन्ने कुरा थाहा पाउनु भएको छैन भने कृपया कमेन्ट गर्नु होला र म त्यो क्याटेगोरीको पनि भिडियो ल्याउने छु चाँडै नै। त्यसैगरी तपाईले अहिले सबैभन्दा नजिक एकदमै ट्रेन्डमा रहेको भिडियोहरु भाइरल हुने भनेको भ्लग च्यानल हो। भ्लग च्यानलमा एकदमै गर्न पनि सजिलो, काम गर्न पनि सजिलो, एडिट गर्न पनि सजिलो र जिरो कस्टमा पनि तपाईले एकदमै छिटो ग्रो गर्न सक्ने र पैसा कमाउन सक्ने च्यानल भनेको भ्लग हो। भ्लग च्यानल यदि तपाईले कसरी खोल्ने, कसरी गर्ने भन्ने चाहनुहुन्छ भने कमेन्ट गर्नु होला र त्यसको म भिडियो ल्याउने छु चाँडै नै। त्यसैगरी अर्को भनेको तपाईसँग स्मार्टफोन 128 GB सम्मको स्टोरेज भएको स्मार्टफोन र राम्रो क्यामेरा भएको फोन हुन जरुरी छ। यदि फोनै भएन भने तपाईले भिडियो अपलोड गर्न सक्नुहुन्न। राम्रोसँग काम गर्नको लागि राम्रो खालको मोबाइल हुनु तपाईलाई जरुरी छ। मेरो त अहिले टेक्नोको स्कार्स 70 रहेको छ। तपाईले एउटा नयाँ युट्युबको लागि नै भनेर फोन लग्न चाहनुहुन्छ भनेपछि अलि राम्रो 128 GB सम्मको फोन लग्नु होला। मेरो अब छिटै नै सायद आइफोन आउँछ होला, आइफोन 13 अथवा आइफोन 11 आउँछ होला। र इक्विपमेन्ट त्यसैगरी ट्राइपोड पनि तपाईले सक्नुहुन्छ भने एउटा ट्राइपोड लग्नु होला। यदि तपाई भ्लग च्यानल गर्नुहुन्छ भने भ्लग च्यानलको लागि ट्राइपोड गुरिल्ला ट्राइपोड एकदम बेस्ट हुन्छ। त्यसैगरी बोया M1 र बोया M1 माइक भन्ने हुन्छ। बोया M1 भनेको तार झुन्डाएर तपाईलाई यहाँ स्क्रिनमा देखाएको होला, त्यो यस्तो खालको माइक हो। र बोया M1 भनेको यस्तो खालको माइक हो, तपाईले स्क्रिनमा देखाइएको होला।
र यो मध्ये कुनै एउटा माइक हुनु तपाईँलाई जरुरी छ। त्यसै गरी तपाईँलाई अर्को भनेको तपाईँलाई सबैभन्दा लगनशीलताको जरुरी छ। यदि तपाईँले डे बाई डे भिडियो राम्रो क्वालिटीको ज्ञानवर्धक भिडियोहरू तपाईँले हाल्नुभयो भनेपछि तपाईँको च्यानल पक्कै पनि ग्रो हुन्छ र ऱ्याङ्क गर्छ, ग्रो हुन्छ र तपाईँले त्यसबाट अर्निङ गर्न छिटोभन्दा छिटो सजिलो हुन्छ। तपाईँसँग यदि सम्बन्धित तपाईँको क्याटेगोरी सम्बन्धितको नलेजै छैन, यदि ज्ञानै छैन भनेपछि तपाईँले भिडियो एडिटिङ सम्बन्धी गरेर तपाईँले काच्चो भिडियो बनाएर केही पनि हुनेवाला छैन। यदि राम्रोसँग गर्न चाहनुहुन्छ भनेपछि तपाईँले आफ्नो क्याटेगोरीको सबैभन्दा पहिला के गर्नुहोस् भनेपछि ज्ञान बटुल्नुहोस्। तपाईँले युट्युबमा सर्च गरेर हुन्छ कि कतै अन्तबाट सर्च गरेर हुन्छ कि सबैभन्दा आफ्नो च्यानलको सम्बन्धित ज्ञानहरू आफूसँग हुनु जरुरी छ। त्यसपछि त्यही क्याटेगोरी अनुसारको त्यही क्याटेगोरीलाई पछ्याउँदै तपाईँले निरन्तरता दियो भने एक दिन तपाईँ पक्कै पनि सक्सेसफुल हुनुहुन्छ। आजको भिडियोमा मैले के चाहिन्छ त युट्युबमा आउनुभन्दा पहिला भन्ने कुरा मैले बताएँ तपाईँलाई। एउटा तपाईँलाई भिडियो एडिटिङ चाहियो, एडिटिङ अपलोड कसरी गर्ने, त्यसै गरी सबैभन्दा पहिला युट्युब च्यानल चाहियो, अपलोड कसरी गर्ने, त्यसपछि अनि भिडियो एडिटिङ कसरी गर्ने, त्यसपछि अनि थम्बनेल कसरी लगाउने, ट्याग, डिस्क्रिप्सन, एसिओका कुरा भयो, त्यसपछि आफ्नो मोबाइल फोनको कुरा भयो, मोबाइल फोनपछि माइकको कुरा भयो, माइकपछि ट्राइपोडको कुरा भयो, शान्त र एउटा टक्क शान्त वातावरणमा तपाईँले चाहे अनुसारको निस अनुसारको एउटा ठाउँ चाहियो तपाईँलाई। अथवा भ्लग च्यानल बनाउने हो भने त तपाईँलाई जहाँ पनि बनाउन सक्नुभयो। नत्र भनेपछि तपाईँ यदि जुनुनु छ भनेपछि कृपया युट्युबमा एकदमै धेरै पैसा छ, तपाईँहरूले काम गर्न सक्नुहुन्छ। र मैले तपाईँलाई आज बताएँ कि के चाहिन्छ भन्ने। योभन्दा पछाडि पनि धेरै छ युट्युबलाई तपाईँले दिनुपर्ने, र युट्युबले पनि तपाईँलाई दिन्छ त्यही अनुसारको छप्पर फाड्के पैसा। र तपाईँ के गर्नुहोस् भनेपछि आजैबाट काम गर्न सुरु गर्नुहोस्। मैले पनि भर्खर खोलेको च्यानल हो। तपाईँ र म सँगसँगै मिलेर म तपाईँको समस्या हल गर्ने कोसिस गर्नेछु। तपाईँ कमेन्ट गर्नुहोस् आफ्नो प्रब्लमको, म तपाईँको समस्यालाई सकभर छिटोभन्दा छिटो हल गर्ने कोसिस गर्नेछु र तपाईँहरू पनि मसँगै मिलेर ग्रो गरौँ। ओके, आजको भिडियोमा मैले तपाईँलाई बताएँ कि कसरी एउटा च्यानलको लागि के सामानहरू तपाईँलाई के नलेज हुनु जरुरी छ, के सामानहरू तपाईँसँग हुनु जरुरी छ भन्ने कुराहरू बताएँ। र तपाईँले सबैभन्दा पहिला सुरुमा धेरै लगानी गर्नु जरुरी छैन। मैले भनेको कुराहरू मात्रै गर्नुभयो भने तपाईँलाई इनफ हुन्छ। धेरै भिडियो लामो गराउनु पनि जरुरी छैन साथीहरू। तपाईँले आगरे अलङ्कार बुझ्ने मान्छेले सबै कुराहरू बुझिसक्नु भएको छ। कृपया मेरो च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिदिनु होला, माया देखाइदिनु होला। यस्तै खालका नयाँ भिडियोहरू तपाईँलाई उपलब्ध गराउनेछु। र लास्टमा जाँदै भिडियो लाइक पनि गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट तपाईँ सामुबाट छुटिन्छु। भोलि नयाँ भिडियो आउनेछ। मेरो च्यानललाई सब्सक्राइब चाहिँ लास्टमा भयो नि गर्न नबिर्सिनुहोस् है त।